नमस्कार विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सबैजनालाई आजको कक्षामा हार्दिक स्वागत छ आज हामी कक्षा दस नेपाली विषय अन्तर्गत पाठ पन्ध्र गाउँमाथि एउटा कवितामा केन्द्रित भएर विभिन्न क्रियाकलापहरू गर्दैछौँ आजको कक्षामा विशेष गरेर हामी कविताको भावार्थको सम्बन्धमा छलफल गर्नेछौँ यसै गरी लेखन समीक्षात्मक उत्तर लेखन लगायत भाषिक प्रकार जस्ता विभिन्न क्रियाकलापहरूमा हामी केन्द्रित हुनेछौँ आजको पाठ्यवस्तु अनुसार म तपाईँहरूलाई कविताको भावार्थतर्फ अगाडि बढाउँछु गाउँमाथि एउटा कविताको भावार्थ तपाईँहरूले भएको छ अघिल्ला कवितात्मक पाठहरूमा पनि हामीहरूले भावार्थका सन्दर्भमा छलफल गरेका छौँ भावार्थ बुझ्ने विभिन्न तरिकाहरू हुन्छन् सबैभन्दा पहिलो कुरा त कविताको भाव बुझ्नका लागि हामीले कविताको पङ्क्ति पङ्क्तिलाई ध्यान दिनुपर्छ अनि कवितामा सोझो अर्थ सिधा अर्थ मात्र हुँदैन कविताले भन्न खोजेको अर्थ के हो भन्ने कुरामा पनि हामी केन्द्रित हुनुपर्छ अनि त्यसपछि बुधा टिपोट गर्दै क्रमशः तपाईँहरू भावार्थमा अघि बढ्न सक्नुहुन्छ यो त तपाईँहरूलाई भावार्थ बुझ्न लेख्न सहज होस् भनेर मैले सिकाएको तरिका भयो मैले पनि त्यसै गरी कविताका पङ्क्ति पङ्क्तिलाई ध्यान दिएर भाबार्थ ल्याएको छु यो सामग्री तपाईँहरूलाई छलफल गर्दै सुनाउँछु अनि त्यसपछि हामी भाबार्थका सम्बन्धमा स्पष्ट हुनेछौँ तपाईँलाई आवश्यक पर्ने कुराहरू टिपोट पनि गर्न सक्नुहुनेछ म भावार्थ पढेर सुनाउँछु गाउँमाथि एउटा कविताको भावार्थ प्रस्तुत गाउँमाथि एउटा कविता शीर्षकको कविताले ग्रामीण समाजको यथार्थ अवस्थालाई प्रस्तुत गरेको छ हामीले कविताको सन्दर्भलाई यहाँनिर सङ्केत गरेका छौँ गाउँमा धेरै परालले र थोरै ढुङ्गाले छाएका घरहरू छन् कविताको सुरुको भागलाई याद गर्नुहोस् त पक्कै पनि यहाँहरूले याद गर्नुभयो पाठ्य पुस्तक हेरी पनि रहनुभएको छ बुझ्दै जानुहोस् घरको दुरावस्थाले गाउँको जनजीवन दुःख अभाव गरिबीको झल्को दिएको छ गाउँका समस्याहरूलाई अभावहरूलाई सङ्केत गरेको छ धामी झाँक्री छुवाछुत जस्ता कुप्रथाले गाउँलाई अहिले पनि गाजेको छ अब पाठको सन्दर्भ भएको कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू गाउँमा पनि शिक्षा पुगेको छ गाउँमा पनि शिक्षा आर्जन गर्नका लागि विद्यालय विश्वविद्यालयहरू स्थापना भएका छन् त्यसले समाजमा केही परिवर्तन त पक्कै पनि ल्याएको छ तर हामी केन्द्रित चाहिँ कविताको विषयवस्तुमा केन्द्रित हुनुपर्छ भन्ने कुरा पनि बुझ्नुहोस् गाउँमा अहिले पनि कुखुराको भाले बास्ता समयको अनुमान लगाइन्छ अगेनामा नुन पड्काएर परदेश गएकाहरूको कुशल मङ्गलको अन्दाज गरिन्छ गाउँ कर्ममा विश्वास गर्छ बालीको उब्जाउ हेरेर शरीरमा कपडा र पेटमा अन्नको दाना पर्ने नपर्ने ठेगान लगाइन्छ गाउँका मानिसहरू छिमेकी अगेनाबाट आगो ओसारेर दिनको प्रारम्भ गर्छन् वस्तु वस्तुबाहुलाई घाँसपात हालेर खेतमा गोरु नार्न पुग्छन् गाउँमा कसैलाई पनि एकछिन फुर्सद छैन कसैको विवाहमा जन्त जानु छ कसैको खेतबारीमा पर्म तिर्न जानु छ कोही बिरामी भए धामी बसाउनु छ पर्व जात्रा उत्सव आए नाच्नु र नचाउनु छ कसैको प्राण गए दाह संस्कारका लागि लासलाई घाटमा पुर्याउनु छ गाउँ एकछिन सुत्दैन एकछिन आराम गर्न पाउँदैन तैपनि गाउँमा घाम उदाउन नसकेकामा कविले तीखो व्यङ्ग्य गरेका छन् यो उदाहरण मात्रै हो भाइ बहिनीहरू तपाईँहरूले विषयवस्तु बुझेर यही भाव आउने गरी आफ्नै शैलीमा पनि लेख्न सकिहाल्नुहुन्छ अझै अगाडि सुनौ है त गाउँ वर्षौँदेखि अभावमा बाँचेको छ गाउँभरि एउटा मात्र इनार हुँदा पनि गाउँलेहरू पानी पिउन नपाएको गुनासो गर्दैनन् पिठ्यूमा मजेत्रोले काखे नानीलाई बाँधेर भए पनि मेलापात गर्न छोड्दैनन् गाउँका मानिसहरू घरायसी काम र कृषि कर्म गर्न पाउँदा खुसी हुन्छन् उनीहरूलाई गाई भैँसीको बकारो सोहोर्ने शैली थाहा छ हलौको हातो वा अनौ समात्ने कोदालो धारिलो पार्ने तरिका थाहा छ कहिले बाली लगाउने वा कहिले बाली भित्र्याउने समय पनि थाहा छ गाउँलेलाई नाङ्लाले भुस कनिका र चामल निफन्ने तरिका थाहा छ के हिउँद के वर्षा गाउँ अहिले पनि आफ्नै लयमा गीत गाइरहन्छ यसलाई एस यसरी पनि बुझ्न सक्नुहुन्छ गाउँलेहरू आफ्नो नियमित कर्म जो परम्परादेखि गर्दै आइरहेका छन् त्यसमा मात्रै अभ्यस्त छन् त्यही काम गर्न उनीहरूलाई बानी परेको छ गाउँलेहरू आफ्नै काममा मग्नमस्त छन् यसरी पनि तपाईँहरूले छोटकरीमा विषयवस्तु बुझ्न त सकिहाल्नुहुन्छ अब अर्को खण्ड हेरौँ अहिले पनि गाउँ राजनीतिभन्दा माथि रहेर रा। आफ्नै दैनिकीमा बाँचेको छ चुनाव नारा आश्वासन कुनै कुराले पनि गाउँलाई छुन सकेको छैन चुनाव घोषणापत्र परिवर्तन राजनीति जस्ता शब्दजालभन्दा पर रहेर गाउँका मानिसलाई भाकल चढाउने र कुलोमा पानी लगाउने दिन थाहा छ भन्दै कविले गाउँले जीवन जीवनशैली दैनिकी बाध्यता आदिको सूक्ष्म चित्रण गरेका छन् कविताको भावार्थ हामी छलफल गर्दैछौँ अझै अगाडि सुन्नुहोस् कविले गाउँ अनुसारको देश अनि देश गुणाको भेष भन्ने मर्मलाई समात्न सम्पादकलाई आह्वान गरेका छन् सुन्दर गाउँ गाउँको जीवनशैली गाउँका बाध्यता र अभाव अखबारका पानामा लेखिन नसकेकामा कविको गुनासो छ कविले गर्वको इतिहास बोकेको गाउँको कथाभन्दा बम वर्षाका खबर बालिक मताधिकार साहित्यिक आन्दोलन र अन्तरिक्ष यानका गतिविधि मात्र लेखिने गरेको आक्षेप लगाएका छन् अखबारले नागरिकताको प्रमाणपत्र बाँड्ने गाउँ र नागरिक बन्न नपाएका जनताको पक्षमा ओकालात गरोस् भन्ने आशय कवितामा प्रस्तुत भएको छ साँच्चै गाउँका दुःख दर्दहरू गाउँका पीडा र अभावहरू जे छन् त्यसलाई पत्रिकाले बोकिदियो भने अथवा पत्रिकामा त्यस्ता समाचारहरू छापिए भने कस्तो राम्रो हुन्थ्यो राम्रो यस अर्थमा कि गाउँका अवस्थाहरू सहरमा बस्ने नागरिकहरूले पनि बुझ्न पाउँथे गाउँका अभावहरूका बारेमा देशका कुना काप्चामा ती सञ्चार का माध्यमबाट समाचारहरू पुग्ने गर्थे यसले गाउँको विकासका लागि पक्कै पनि मद्दत पुग्थ्यो कविको आशय यस्तो किसिमको छ एक्काइसौँ शताब्दीको उत्तराधारतिर पनि ढिकीच्याउँ ढिकीच्याउँ गर्दै एउटा खुट्टा उचालेर ढिकीमा उभिएको र जाँतामा टाउको अड्याएर निधाइरहेको सन्दर्भले अझै पनि गाउँ विज्ञान र प्रविधिको पहुँचभन्दा बाहिर रहेको देखिन्छ चुनावका बेला चुनावी घोषणापत्रमा लेखिने योजना केवल कागजको खोस्टा बनेका छन् अन्तरिक्षका गतिविधि दन्त्यकथा बनेका छन् भन्दै कवितामा भाव व्यक्त गरिएको छ विद्यार्थी भाइ बहिनीहरू यो त भयो गाउँमाथि एउटा कविताको भावार्थको नमुना हामीले छलफल गर्दै भावार्थका सन्दर्भमा विषयवस्तुहरू बुझ्यौँ तपाईँहरूले आवश्यक विषयवस्तु टिप्पोट पनि गर्नुभएको छ अब यो विषयवस्तु बुझिसकेपछि आफ्नै शब्दमा यही भाव यस्तै किसिमको भाव आउने गरी भावार्थ लेख्न त सकिहाल्नुहुन्छ अब अर्को क्रियाकलापतर्फ अघि बढौँ है त अब हामी बौद्ध र अभिव्यक्ति अन्तर्गत कवितामा चित्रण गरिएको नेपाली ग्रामीण परिवेशको समीक्षात्मक टिप्पणी गरौँ मैले तपाईँलाई के विषयवस्तु ल्याएको छु यी विषयवस्तुमा हामी छलफल गर्दै बुझ्नेछौँ हामीले कविताका सन्दर्भमा छलफल गर्दा पनि विषयवस्तु त बुझिसकेका छौँ कविताले विशेष गरेर नेपालको ग्रामीण परिवेशलाई चित्रण गरेको छ त्यहाँका दुःख पीडा र अभावलाई सङ्केत गरेको छ जीवनशैलीलाई प्रस्तुत गरेको छ अब ग्रामीण परिवेश कस्तो छ त्यसको समीक्षाको नमुना म तपाईँहरूलाई सुनाउँछु नेपाली साहित्यका प्रसिद्ध कवि तथा गीतकार दिनेश अधिकारी बिसम दुई हजार सोह्र दिनेश अधिकारीको जन्म दुई हजार सोह्र सालमा भएको हो द्वारा रचित गाउँमाथि एउटा कविता समय समाज र मानिसका अनेकौँ आयामहरूलाई मा अत्यन्तै सूक्ष्म चित्रण गरिएको समाजपरक कविता हो यस कविताले ग्रामीण समाजको वस्तुगत अवस्थालाई यथार्थपरक ढङ्गले चित्रण गरेको छ अभावमा बाँचेका ग्रामीण क्षेत्रका जनताले व्यतीत गरेको दिनचर्या कविताका विषयवस्तु बनेका छन् होइन त पक्कै पनि हो अझै सुन्नुहोस् प्राय गाउँमा धेरै परालले र थोरै ढुङ्गाले छाएका घरहरू भेटिन्छन् कुखुराको भाले बास्ता समयको अनुमान गर्ने परम्परागत चलन गाउँमै छ गाउँमै अगेनामा नुन पड्काएर परदेश गएकाहरूको कुशल मङ्गलको अनुमान समेत गरिन्छ गाउँका मानिसहरू छिमेकी अगेनाबाट आगो ओसारेर दिनको प्रारम्भ गर्छन् वस्तुबाहुलाई घाँसपात हालेर मेलापात जान्छन् अन्न बालीको उब्जाउ हेरेर शरीरमा कपडा र पेटमा अन्नको दाना पर्ने नपर्ने निश्चित हुन्छ भन्ने विश्वासमा गाउँलेहरू काममा व्यस्त हुने गरेको सन्दर्भ कवितामा चित्रण गरिएको छ बुझिरहनु भएको छ यो नेपालको ग्रामीण परिवेशका सन्दर्भमा हामीले विषयवस्तुलाई प्रस्तुत गरिरहेका गा छौँ गाउँ कस्तो छ अब तपाईँ हामीले हामी बसेको हामी बाँचेको गाउँलाई मात्र हेरेर हुँदैन कविताको मूल विषयवस्तु कस्तो छ भन्ने सन्दर्भमा हामी स्पष्ट हुनुपर्छ हेर्नुहोस् है त गाउँका आफ्नै समस्या छन् अशिक्षा अन्धविश्वास अभाव गरिबीले गाउँलाई गाँजेको छ वर्षौँदेखि अभावका बिचमा बाँचेको गाउँ कहिल्यै निधाउँदैन थकाइ मार्दैन एउटै इनारको पानीले मात्र धानिनु पर्दा एउटै इनारको पानीले मात्र धानिनु पर्दा पनि गुनासो गर्दैन पिठ्यूमा मजेत्रोले काखे नानी बाँधेर भए पनि आमाहरू मेलापात गर्न बाध्य छन् गाई भैँसीको भकारो सोहर्ने अनौ समात्ने कोदालो खन्ने काममा गाउँको जीवन अभ्यस्त बनेको छ यहाँ हामीले गाउँको सन्दर्भमा मात्रै समीक्षा गरिरहेका छौँ समीक्षात्मक टिप्पणी गरिरहेका छौँ अझै अगाडि सुन्नुहोस् गाउँका सबैलाई बाली कहिले लगाउने वा कहिले भित्र भन्ने कुरा थाहा छ औपचारिक शिक्षा नपाए पनि अनुभवले सिर्जित चेतनाले भुस कनिका र चामल राम्ररी छुट्याउन सक्ने भएको गाउँमाथि कविले गर्व गरेका छन् यस कविताले ग्रामीण क्षेत्रका समस्या र गाउँको दिनचर्यालाई सूक्ष्म चित्रण गरेको छ चुनाव नारा आश्वासन कुनै कुराले पनि गाउँका मानिसलाई छुन नसकेको तितो यथार्थ कविताले बोलेको छ अत गाउँको सामाजिक आर्थिक सांस्कृतिक र रा राजनीतिक परिवेशले कविता उत्कृष्ट बनेको छ गाउँको परिवेश कस्तो छ भन्ने सन्दर्भमा हामीले समीक्षात्मक टिप्पणी गर्दै छलफल गऱ्यौँ यही छलफलका आधारमा तपाईँलाई थप विषयवस्तु बुझ्न थप कार्यकलाप गर्न पनि पक्कै पनि मद्दत पुग्नेछ अब अर्को क्रियाकलापतर्फ अघि बढौँ तयार हुनुहुन्छ नि पक्कै पनि सुन्नुहोस् है त बोध र अभिव्यक्ति अन्तर्गत नै प्रश्न सात हेर्नुहोस् त निर्देशन दिएको छ व्याख्या गर्नुहोस् क तपाईँले गर्व गर्ने सगरमाथालाई काँधमा बोकेर उभिएको यो गाउँ यो पङ्क्तिलाई आधार मानेर हामीले व्याख्या लेख्नुपर्ने हुन्छ मैले व्याख्या लेखनका लागि केही मुख्य मुख्य बुधा टिपुटको नमुना ल्याएको छु हेर्नुहोस् है त यी बुधाहरू हेर्दै तपाईँले आवश्यकताअनुसार विषयवस्तु टिपोट पनि गर्न सक्नुहुनेछ गाउँको जनजीवन दुःख अभाव गरिबीको झल्को दिएको टिपोट गर्दै हुनुहुन्छ है गाउँलाई अहिले पनि दामी झाँक्री छुवाछुत जस्ता कुप्रथाले गाँजेको गाउँमा गाउँमा घाम उदाउ नसकेको गाउँ वर्षौँदेखि अभावमा गाउँको जीवनशैली गाउँका बाध्यता र अभाव अखबारका पानामा लेखिन नसकेको गाउँ विज्ञान र प्रविधिको पहुँचभन्दा बाहिर रहेको चुनावी घोषणापत्रमा लेखिने योजना केवल कागजको खोस्टा बनेको गाउँको विकास र परिवर्तनका लागि सोच्नुपर्ने समय आएको ग्रामीण समाजको यथार्थ अवस्थालाई प्रस्तुत गरेको विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले यी बुधामा केन्द्रित भएर संरचना अनुसार व्याख्या लेखन गर्नुपर्ने हुन्छ व्याख्या लेखनको संरचनामा त तपाईँहरू स्पष्ट नै हुनुहुन्छ कम्तीमा तिनवटा अनुच्छेद हुनु पर्यो पहिलो अनुच्छेदमा जुन पंक्ति अथवा वाक्यलाई हामीले व्याख्या गर्नुपर्ने हुन्छ त्यो सन्दर्भलाई स्पष्ट पार्नु पर्यो यो तुलनात्मक रूपमा छोटो अनुच्छेद हुनेछ यसै गरी दोस्रो अनुच्छेद मूल व्याख्याको अनुच्छेद हो यसमा विषयवस्तुको प्रस्तुति हामीले पाठका आधारमा र स्वतन्त्र रूपमा पनि दिन सक्छौँ सन्दर्भ मिल्ने किसिममा किसिमबाट सन्दर्भ मिल्दो किसिमबाट स्वतन्त्र रूपमा पनि दिन सक्छौँ उदाहरण पनि हामीले दिनु आवश्यक हुन्छ आवश्यकता अनुसार तर्क र टिप्पणी पनि गर्न सक्छौँ यो मूल व्याख्या खण्ड हो यसैगरी तेस्रो भागमा पुग्दा हामीले निष्कर्ष लेख्नुपर्ने हुन्छ यहाँ भएका विषयवस्तुलाई अर्थात् मूल व्याख्याको विषयवस्तुलाई निचोडका रूपमा निष्कर्षका रूपमा हामीले व्याख्या गर्नुपर्ने वाक्यलाई अथवा अंशलाई ख्याल गर्दै हामीले निष्कर्ष अनुच्छेद लेख्नुपर्ने हुन्छ यही संरचनामा आधारित भएर तपाईँहरू व्याख्या लेख्न त सकिहाल्नुहुन्छ आजको कक्षामा अहिलेसम्म हामीले छलफल गरेका विषयवस्तुहरू स्मरण गर्नुहोस् त हो त हामीले गाउँमाथि एउटा कविताको भावार्थका सन्दर्भमा छलफल गऱ्यौँ यसै गरी समीक्षात्मक टिप्पणीलाई उदाहरणका रूपमा छलफल गर्दै यसै किसिमबाट हामीहरू समीक्षात्मक उत्तर लेख्न सक्ने भयौँ अनि व्याख्याका सन्दर्भमा छलफल गर्दै पाठ्य पुस्तकको बोध र अभिव्यक्ति खण्डमा दिएको व्याख्याको क व्याख्याका लागि दिएको प्रश्न क का आधारमा बोधागत रूपमा छलफल गऱ्यौँ र संरचनाका सन्दर्भमा पनि छलफल गऱ्यौँ अब हामी आजको पाठ्यवस्तु अनुसार अर्को कार्यकलापतर्फ अघि बढ्छौँ तयार हुनुहुन्छ नि प्रश्न आठ बोध र अभिव्यक्ति खण्डको प्रश्न आठलाई पढ्नुहोस् त गाउँमाथि एउटा कविता कविताका आधारमा ग्रामीण परिवेशबारे साथीबीच छलफल गरी निष्कर्ष लेख्नुहोस् हामीलाई प्रश्नले दिएको निर्देशन अनुसार पहिलो कुरा त हामी ग्रामीण परिवेशका सन्दर्भमा स्पष्ट हुनु पऱ्यो र आफ्ना साथीसँग छलफल गर्नु त्यहाँ तपाईँलाई लागेको कुरा तपाईँका साथीलाई लागेको कुरा सबैले आफ्नो विचार राख्नुहुन्छ तर्क राख्नुहुन्छ ग्रामीण परिवेश यसरी चित्रण भएको छ भन्नुहुन्छ अनि त्यो छलफलका आधारमा तपाईँले निष्कर्ष लेख्नुपर्ने हुन्छ हामीले भर्खरै समीक्षात्मक टिप्पणीमा पनि ग्रामीण परिवेशकै बारेमा छलफल गरेका छौँ एकपटक फेरि सम्झनुहोस् त गाउँमाथि एउटा कवितामा कसरी ग्रामीण परिवेशको चित्रण भएको छ म मुख्य विषयवस्तु सेतोपाटीमा लेखेर पनि देखाउँछु हेर्नुहोस् है त गाउँको सामाजिक परिवेश गाउँको सामाजिक परिवेश चित्रण भएको छ यसै गरी गाउँको आर्थिक परिवेश आर्थिक अवस्था पनि भन्न सक्नुहुन्छ चित्रण भएको छ यसै गरी राजनीतिक परिवेश अनि सांस्कृतिक अवस्था सांस्कृतिक परिवेश सामाजिक परिवेश भन्नाले समाज कस्तो छ घरहरू कस्ता छन् मानिसको सम्बन्ध कस्तो छ यही रूपबाट बुझ्न सकिन्छ हेर्नुहोस् त सांस्कृतिक परिवेश अनुसार हाम्रा हामी गाउँमा जिउँदाको जन्ती र मर्दाको मलामीको भूमिकामा रहेका छौँ यसै गरी नाचगानका सन्दर्भ चाडबाडका सन्दर्भ सांस्कृतिक परिवेशको कुरा रह्यो आर्थिक अवस्था सिधै रुपियाँ पैसासँग त्यहाँ कुरा गरिएको त छैन तर आफ्ना खेतबारीमा उब्जाउ आफ्ना खेतबारीको उब्जाउ हेरेर किसानले मेरो आगामी दिन कस्तो हुनेछ भनेर अनुमान गर्नेछन् अनुमान गरिरहेका हुन्छन् यो आर्थिक अवस्थासँग सम्बन्धित कुरा हो अन्न अन्नबाली राम्रो उब्जाउ भयो भने आम्दानी राम्रो भयो आम्दानी राम्रो भइसकेपछि आफ्ना आधारभूत आवश्यकताहरू खाना छाना र नाना सजिलै पुरा हुने भए आर्थिक अवस्थासँग सम्बन्धित रहन्छ यसै गरेर तपाईँ विषयवस्तुमा प्रष्ट भइसक्नु भएको छ कुखुराको भाले समयको सङ्केत गर्नु भन्नुको तात्पर्य गाउँ अझै पनि अभावमा छ गाउँमा घडी छैन यसै गरी अन्धविश्वासमा बाँच्नु परेको सन्दर्भ छ यो अशिक्षाका कारणले गाउँमा भएको अभाव गाउँमा अन्धविश्वास पनि व्याप्त छ भन्ने कुरालाई पनि सङ्केत गरिएको छ मूल विषयवस्तु सामाजिक सांस्कृतिक आर्थिक परिवेशमा केन्द्रित हुँदै अनि राजनीतिक मुद्दालाई पनि सङ्केत गर्न सक्नुहुन्छ गाउँमा चुनाव आओस् अथवा चुनाव सकियोस् त्यसको कुनै सरोकार रहँदैन चुनावी घोषणापत्रले गाउँमा कुनै पनि अर्थ राख्दैन हो सामाजिक परिवेश सांस्कृतिक परिवेश र आर्थिक परिवेशलाई स्पष्ट रूपमा उल्लेख गर्दै तपाईँले ग्रामीण परिवेशका बारेमा विषयवस्तु समेट्न त सकिहाल्नुहुन्छ अब अर्को प्रश्नतर्फ अर्को क्रियाकलापतर्फ अघि बढौँ प्रश्न पढ्नुहोस् त गाउँमाथि एउटा कविता कविताको आधार आधारले गाउँघरको जीवनस्तर माथि उठाउन कसरी सम्भव होला कल्पना गरी लेख्नुहोस् यो तपाईँहरूका लागि स्वतन्त्र र मौलिक उत्तर दिन सकिने किसिमको प्रश्न हो हामीले अनुमान कल्पना गर्दै विषयवस्तु लेख्नुपर्ने हुन्छ उत्तर लेख्नुपर्ने हुन्छ हामी बाँचेको भूगोल कस्तो छ हामी बाँचेको समाज कस्तो छ यस आधारमा पनि हामीले हाम्रो जीवनस्तर कहाँ पुग्ला नेपाल गाउँ नै गाउँको मुलुक भएको कारणले गर्दा यहाँको जीवनशैली जीवनस्तर कसरी विकास गर्न सकिएला परिवर्तन ल्याउन सकिएला सहरमा बस्ने विद्यार्थी भाइ बहिनीहरूले पनि यस विषयमा सोच्न सक्नुहुनेछ बुझ्न सक्नुहुनेछ यहाँहरूले विभिन्न सामग्रीहरू पढ्दै हेर्दै यो विषयवस्तुमा स्पष्टता पक्कै पनि हुनुभएको छ हामी टेलिभिजन हेर्छौँ रेडियो सुन्छौँ पत्र पत्रिका पढ्छौँ गाउँघरका देशका विभिन्न ठाउँका समाचारहरू पनि हामीले सुन्दै पढ्दै र हेर्दै आएका छौँ यसरी पनि हामीले गाउँघरको जीवनस्तर माथि उठाउने सन्दर्भमा कल्पना गर्न सक्छौँ मैले केही बोधाहरू ल्याएको छु बोधागत रूपमा छलफल गरौँ गाउँमा व्याप्त अन्धविश्वास हटाउनुपर्छ गाउँको विकासका लागि गाउँको जीवनस्तर माथि उठाउन गाउँमा अन्धविश्वास छ यसलाई हटाउनुपर्छ अन्धविश्वास हटाउनका लागि शिक्षा पुग्नुपर्छ शैक्षिक वातावरण हुनुपर्छ गाउँघरका मानिसहरूले शिक्षा आर्जन गर्न पाउनुपर्छ मूल विषयवस्तु भएको कारणले गर्दा यसमा अटेका सन्दर्भहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ है त गाउँमा विकास पुर्याउनु पर्ने विकास भनेको पर कुनै एउटा चिज एउटा वस्तु मात्रै होइन सूचना सञ्चार यातायात शिक्षा स्वास्थ्य समग्र रूपमा हामीले हेर्नुपर्छ विकासलाई एउटा शब्दका रूपमा अथवा एउटा वस्तुका रूपमा मात्रै हेरिनु भएन गाउँमा विकास पुर्याउनु पर्ने गाउँमा विकास पुगिसकेपछि जीवनस्तर माथि उठाउन सजिलो हुन्छ विकास भन्नाले त्यही त हो हामीले भर्खरै पनि छलफल गऱ्यौँ शिक्षा स्वास्थ्य यातायात सूचना सञ्चार इन्टरनेटको पहुँच जो सूचना सञ्चार अन्तर्गत नै पर्दछ इन्टरनेटका माध्यमबाट हामीले सञ्चारलाई सहज ढङ्गले उपयोग गर्न सक्छौँ यसले पनि हाम्रो चेतनालाई अभिवृद्धि गर्न मद्दत पुग्छ यसै गरी अर्को बुधा छ स्थानीय सरकारले जनताका आवश्यकता पहिचान गरी सेवा प्रवाह गर्नुपर्ने हेर्नुहोस् त जनताको जीवनस्तर माथि उठाउनका लागि स्थानीय सरकार प्रतिबद्ध हुनु पर्यो स्थानीय सरकारले यस विषयमा सोच्नु पऱ्यो स्थानीय सरकार जिम्मेवार नभइकन गाउँमा परिवर्तन आउने कुरा सम्भव पनि छैन स्थानीय सरकारले आफ्नो गाउँपालिका अथवा नगरपालिका आफ्नो क्षेत्रलाई राम्रो बनाउनु पर्यो आफ्नो क्षेत्रमा विकास भित्रियाउनु पर्यो आफ्नो क्षेत्रका जनताले सुविधा पाए नपाएको विषयमा ख्याल गर्नु पर्यो अनि यसरी स्थानीय सरकारले सुलभ तरिकाले सजिलो सहज तरिकाले सेवा प्रवाह गर्दा जनताको जीवनस्तर अभिवृद्धि गर्न जनताको जीवनस्तरलाई सुधार्नका लागि मद्दत पुग्नेछ यो विषयवस्तु त तपाईँहरूले सामाजिक विषयमा पनि प्रशस्तै छलफल गरिहाल्नुहुन्छ अर्को प्रसङ्ग छ पत्र पत्रिकाले मुलुकको अवस्थालाई ध्यान दिएर समाचार प्रकाशन गर्नुपर्छ पत्र पत्रिकामा देश विदेशका सूचना घटना रहनु राम्रो कुरा हो विदेशमा भएका प्रगति र परिवर्तनहरू पनि हुनु राम्रो कुरा हो पत्र पत्रिकाले स्थानीय विषयवस्तु र स्थानीय मुद्दालाई पनि समेट्न सक्नुपर्छ यसो भयो भने कुनै गाउँमा भएका कुनै देशको कुनै भूगोलमा भएका राम्रा अभ्यासहरूलाई अर्को ठाउँमा पनि उपयोग गर्न सकिन्छ यसका माध्यमबाट जनताले स्वरोजगार बन्ने उपायहरू खोजी गर्न सक्छन् जनताले आफ्नो रोजीरोटीका लागि आजीविकाका लागि गाउँ छोड्ने घर छोड्ने कुरालाई त्यागेर गाउँ घरमै बसेर काम गर्ने वातावरण तयार हुन सक्छ उनीहरूको मानसिकता परिवर्तन बन्न सक्छ मानसिकतामा परिवर्तन आउन सक्छ र सूचना सञ्चारका माध्यमबाट देश विदेशका कुराहरू देश विदेशका राम्रा अभ्यासहरूलाई बुझ्दै जनताले आफ्नै गाउँघरमा आफ्नै गाउँठाउँमा जीवनस्तर माथि उठाउने गरी काम गर्न सक्छन् सोच र चिन्तन गर्न सक्छन् यसले गाउँघरको भलाइमा मद्दत पुग्नेछ गाउँ घरको विकास र समृद्धिमा मद्दत पुर्याउनेछ यही विषयवस्तुलाई तपाईँले बुझेर समेट्नुपर्ने हुन्छ र अर्को प्रसङ्ग छ गाउँको उत्पादनले उचित मूल्य पाउनुपर्ने कतिपय गाउँहरू सहरसँग नजिक छन् सहरसँग जोडिएका छन् त्यहाँका उत्पादनहरू सजिलै स सहर बजारमा पुर्याएर बेचबिखन गर्न सकिन्छ यसरी सहर बजारसँग जोडिएका गाउँघरको आर्थिक अवस्था पनि माथि छ त्यहाँका जनताहरूको त्यहाँका जनताहरू आर्थिक रूपमा सम्पन्न छन् फेरि अर्कातिर सहरबाट निकै टाढा गाउँ बस्तीहरू छन् गाउँघर छन् त्यहाँ चाहिँ यातायातको राम्रो पहुँच पनि पुग्न सकेको छैन गाउँघरका उत्पादनलाई सहर बजार पुगेर बिक्री वितरण गर्ने वातावरण पनि सहज छैन यस्तो अवस्थामा किसानहरू मारमा परिरहेका छन् हामी बिचौलिया भन्ने गर्छौँ नि किसानका उत्पादनहरू सस्तो दाममा लिने अनि त्यो वस्तुलाई सहर बजार पुर्याएर छिटै नाफा कमाउने व्यापारीहरू पनि छन् यस्तो अवस्थाले चाहिँ गाउँघरको विकास हुन सक्दैन किसानहरू वर्ष महिनौ लगाएर किसानहरूले उत्पादन गरेका वस्तुहरू सस्तो मूल्यमा बेच्नु पर्दा उनीहरूलाई गाह्रो परिराखेको हुन्छ यो किसानको अवस्थाबाट सोच्नुपर्ने प्रसङ्ग छ र किसानको अवस्थाबाट यसरी किसानले आफ्ना उत्पादनको उचित मूल्य पाउनुपर्ने सन्दर्भ जोड्दा गाउँघरको जीवनस्तर गाउँघरको जीवनशैली माथि उठाउने तरिकाका बारेमा पनि पक्कै पनि बहस हुन्छ यो केही नमुना बोधाहरू मात्रै हो तपाईँले यस प्रश्नको उत्तर त आफ्नो गाउँघरको अवस्था कस्तो छ अथवा गाउँघरसँग हामी जोडिएका हुन्छौँ त्यहाँको अवस्था कस्तो छ यी कुराहरूलाई बुझ्दै कल्पना गरेर काल्पनिक उत्तर लेख्नुपर्ने हुन्छ मैले नमुनाका रूपमा केही बुधाहरू र ती बुधाहरूलाई पनि प्रसङ्ग स्पष्ट हुने गरी बुझाएको छु तपाईँहरू यो विषयवस्तुमा पक्कै पनि स्पष्ट हुनुहुन्छ होइन त च्याबास अब अर्को प्रश्न हेरौँ विद्यार्थी भाइ बहिनीहरू अब हामी भाषिक प्रकारसँग सम्बन्धित भएर अभ्यास गर्छौँ पाठ्य पुस्तकको बोध र अभिव्यक्ति खण्डको प्रश्न बाह्र पढ्नुहोस् त हामीलाई त्यहाँ अनुच्छेद पढेर केही काम गर्नका लागि निर्देशन दिएको छ म पहिला विषयवस्तु सुनाउँछु अनि हामी छलफल गर्नेछौँ छठ पर्व विशेष गरी तराईमा मनाइने राष्ट्रिय पर्व हो एउटै पोखरी या जलाशयको किनारमा स्वयं श्रद्धालुले सूर्यको पूजा गर्ने चलन जातीय समन्वय र सद्भावको ज्वलन्त उदाहरण पनि हो अहिले यस पर्वमा तराई समुदायका साथै अरू समुदायका श्रद्धालु पनि सहभागी हुने क्रम बढ्दो छ यस पर्वमा तराई समुदायका मानिसले अरू समुदायका मानिसलाई समेत आमन्त्रण गरी रमाइलो गर्दै सामाजिक सद्भावको नमुना प्रस्तुत गरेको पाइन्छ हाल तराईका साथै पहाड र रा राजधानीका विभिन्न स्थानमा बसोबास गर्ने समुदायका मानिस मिलेर छठ पर्व मनाउँदा सबैको जीवनमा समानता एकता र सद्भावको सन्देश प्रवाह भएको पाइन्छ यो विषयवस्तु त हामीले बुझी पनि सकेका छौँ विभिन्न चाडपर्वमा हामीले यस्ता सन्दर्भहरूलाई बुझ्ने गर्छौँ हामी एउटै टोलमा विभिन्न जात जातिका मानिस बसोबास गर्छौँ हाम्रो जात धर्म फरक फरक किसिमको हुने गर गर्छ यसै गरेर सिङ्गो नेपाललाई नै हेर्ने हो भने यहाँ पनि विभिन्न जात जातिका मानिसहरू एक आपसमा असाध्यै मिलेर बसेका छन् एकले अर्कोलाई दुःख सुखमा साथ दिने मात्रै होइन भाषा कला सभ्यता संस्कृतिलाई नजिकबाट बुझ्ने र समर्थन गर्ने चलन छ यो सामाजिक एकताको अत्यन्त उत्कृष्ट नमुना हो ज्वलन्त उदाहरण हो यो नमुनालाई हामीले सामाजिक एकताको सन्दर्भबाट बुझ्नुपर्ने हुन्छ यहाँ प्रसङ्ग चाहिँ चाडपर्वको आएको छ छठ पर्वका सन्दर्भमा छठ पर्वका सन्दर्भमा यहाँ विषयवस्तु आएको छ र छठ पर्व कुनै एउटा जात विशेष अथवा भूगोल विशेषको चाडपर्व मात्र होइन यो सारा नेपालीहरूको चाडपर्व हो र रा राष्ट्रिय पर्व हो भनिएको छ यो विषयवस्तुमा त हामी स्पष्ट नै छौँ अब यो विषयवस्तुका आधारमा हामीले केही कार्यकलाप गर्नुपर्छ तपाईँहरू कार्यकलापका लागि तयार हुनुहुन्छ नि सुन्नुहोस् है त विभिन्न जाति जात जातिका मानिस सहभागी भई कुनै चाडपर्व मनाएको सद्भावपूर्ण कुराकानीको नमुना अभिनयसहित कक्षामा प्रस्तुत गर्नुहोस् हामीले भर्खरै छलफल गऱ्यौँ हाम्रा पर्वहरू विभिन्न किसिमका छन् हाम्रा जात अनुसार हामी बस्ने ठाउँ अनुसार परम्परादेखि हामीले मान्दै आएका विभिन्न चाडपर्वहरू छन् ती चाडपर्वमध्ये कुनै एउटा चाडपर्वमा तपाईँ सहभागी हुनुभएको कल्पना गर्नुहोस् अनि चाडपर्वमा भएको सद्भावपूर्ण कुराकानी कुराकानीलाई नै तपाईँले प्रस्तुत गर्नुपर्ने हुन्छ उदाहरणका लागि एकजना विद्यार्थी तामाङ समुदायको हुनुहुन्छ अर्को विद्यार्थी सुदूरपश्चिमबाट गौरा पर्व मनाउने विद्यार्थी हुनुहुन्छ तपाईँहरू बिचको कुराकानी कसरी गर्नुहुन्छ तपाईँहरूले एक आपसमा कुराकानी कसरी गर्नुहुन्छ तामाङ पर्व तामाङ जाति तामाङ जातिले मनाउने मुख्य पर्व कल्पना अनुमान कल्पना भन्दा पनि अनुमान गर्नुहोस् त सम्झनुहोस् त कसरी चाडपर्व मनाइएको थियो अब फेरि ख्याल गर्नुहोस् तपाईँले यसरी आफ्ना साथीलाई आफ्नो चाडपर्वका बारेमा भनाइ भनिरहँदा सुदूरपश्चिममा बस्ने साथीलाई चाहिँ तामाङ जातिले मनाउने पर्वका बारेमा जानकारी हुन्छ अनि फेरि सुदूरपश्चिममा बसोबास गर्ने नागरिकहरूले जनताहरूले गौरा पर्व मनाउँछन् गौरा पर्वका बारेमा अर्को साथीलाई जानकारी हुन्छ अनि यो नमुना चाहिँ अभिनय गरेरै तपाईँहरूले सुनाउनु पर्ने हुन्छ साथी साथीमा कुराकानी गर्दा कसरी कुराकानी गर्नुहुन्छ नमस्कार गर्ने चलन हुन्छ नमस्कार गरेर आफ्नो सद्भावपूर्ण कुराकानीलाई अघि बढाउनुहोस् कुराकानीका सन्दर्भमा विभिन्न जिज्ञासाहरू हुन्छन् प्रश्न उत्तरहरू हुन्छन् ती जिज्ञासा प्रश्नलाई तपाईँले आफ्ना साथी स्पष्ट हुने गरी बुझ्ने गरी बताउन सक्नुहुन्छ अब अभिनय नै भएको हुनाले कहिलेकाहीँ आफ्ना अग्रजहरूको भूमिकालाई पनि तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ हामीले तल्ला कक्षाहरूदेखि नै आधारभूत तहका कक्षाहरूदेखि नै भाषिक प्रकारका सन्दर्भमा विभिन्न छलफल मात्रै होइन अभिनय पनि गरेका छौँ हामीले दैनिक जीवनमा प्रयोग गर्ने भाषालाई उतारेर कहिले लेख्ने गर्छौँ कहिले बोल्ने गर्छौँ कहिले अभिनय गर्ने गर्छौँ गर कहिले दुईजनाको भूमिका हुन्छ कहिले कक्षाका सारा विद्यार्थीहरूको भूमिका हुन्छ दुईजनाको भूमिकामा दुई दुईजना हुँदै हामी युगल जोडी भनेर छलफल गर्छौँ अभिनय गर्छौँ अनि छलफलमा धेरै सहभागिताको आवश्यकता पर्यो भने सोही अनुसार हामी आफ्नो भूमिका निर्वाह गर्छौँ यो तपाईँहरूका लागि थप काम भयो विषयवस्तु भयो हामी सँगसँगै छलफल गऱ्यौँ अब यसका आधारमा तपाईँहरूले आफ्नो अभिनय प्रस्तुत गर्न सकिहाल्नुहुन्छ आजको कक्षामा विशेष गरेर हामीले भाषिक प्रकारका सन्दर्भमा भर्खरै छलफल गऱ्यौँ यसै गरी अनुमान र कल्पनाका आधारमा उत्तर कसरी दिने कसरी भन्ने लेख्ने तरिका पनि सिक्यौँ आजको कक्षामा सक्रियतापूर्वक भाग लिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद आउँदा कक्षाहरूमा फेरि यसै गरी रमाइलो भेटघाट हुने नै छ तबसम्मको लागि विदा माग्ने अनुमति चाहन्छु धन्यवाद नमस्कार